हेलो एवरीवन, आज हामी बुढा नीलकण्ठ नगरपालिकामा घुम्न आएको। एकदमै राम्रो भ्यू हो देखिरहेको छ त्यहाँदेखि। वाओ, घुम्नलाई त सबैभन्दा राम्रो त बर्खा जो हुने के है, यस्तो हरियाली भएको बेला के। यता यता यतातिर हामी ऊ त्यहाँ जाँदैछौँ, ऊ त्यहाँ यहाँ जुम गराएर देखाइदिउ क्या। क्या शिव पुरी नि सुधार क्या खत्ता आइरहेको छ माथि। यो कुकुर फेरि खालि बालुवा माथि मात्र बसेर हेर्ने रहेछ। यसलाई बालुवा कुन्न राख्दैन कि क्या हो, अघि त्यहाँ पिन्थ्यो यहाँ पिन्छ अहिले चाहिँ। यो चाहिँ विष्णुमती नदी, विष्णुमती हो यो, हो कि कुन नदी हो, विष्णुमती नदी। उता माथि चाहिँ नारायण थान हो। यहाँ खेतहरूमा धानहरू रोपेर कति राम्रो देखिरहेछ। अरे भैया, अरे भैया, क्या बात के छ तँलाई बालुवा हेर्न राखे हौ नि यहाँ पोज दिँदो रहेछ हो। बाई, सम्बोधन तिमीलाई गर्दैछु रहेछ। यहाँ चाहिँ यिनीहरू हेर्नु न, ओहो नि हाँसको बासस्थान। त्यस्तो गऱ्यो भने बल्ल हिँड्छ त, हमिलो भयो के, हिँड्छन् नि त, त्यही फोहोर भयो के। कता के उठ हेर्नु न, मैले त्यो फालिदिएको तिनीहरू पुरा। अब झाला नि तलतिर फेरि पस्नु आउँछु, जान्छ आउँछ फर्किन्छ, यिनीहरू त आउँछ नि जहाँ पनि हो र। होइन आउनु त घर आउँछ अरे, फर्किन्छ घर आउँछन् क्या। ए ऊ आए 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 खेले खान के, यस्तो पानी भएको छ हाँस पानी ठिक रहेछ है। ओके छ, हेर्नु न, ओहो एउटा छ्या ए, कति खिचेर कुकुर फोटो भइसक्यो त, बच्चा राम्रो रहेछ त। के छ खै तेरो बच्चाहरू कहाँ छन्, घरमा छन्। घर यताको सिन राम्रो रहेछ, मलाई त्यति आएन, बाटो त खत्तम रहेछ त्यहाँ त।